नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पीएनके मा। फेरि पनि म उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। साथीहरु, तपाईहरु जो कोही पनि कर्णालीको लागि, यदि कर्णालीको लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि आजको भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण हुनेछ। चाहे तपाईँ सिएमए होस् या अनमी या नर्सिङ तर्फको कुनै पनि फ्याकल्टीको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने यो चाहिँ लोकसेवाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। किनभने भर्खरै मात्र चाहिँ डिओएचएस अर्थात् डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसले चाहिँ 27 अर्थात् 2700 एनुअल रिपोर्ट जारी गरेको छ। अहिलेसम्म हामी चाहिँ आर्थिक वर्ष 76-77 को चाहिँ डाटा हेरिरहेका थियौँ भने अब चाहिँ हामीले चाहिँ 77-78 को चाहिँ डाटा हेर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा एनुअल रिपोर्ट भनेर रहेको छ, अर्थात् नयाँ एनुअल रिपोर्ट भर्खरै 1-2 दिन अगाडि मात्र चाहिँ पब्लिस भएको छ। त्यसै अन्तर्गत चाहिँ आज हामी डिस्कस गर्नेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेस 2077 एन्ड 78 अर्थात् आर्थिक वर्ष 77-78 को एनुअल रिपोर्ट चाहिँ पब्लिस भइसकेको छ र यसबाट चाहिँ लोकसेवामा सोध्न सक्ने सम्भावना छ। किनभने अझै पनि लोकसेवाको लागि लगभग 14-15 दिन बाँकी रहेको छ, त्यही योबाट पनि सोध्न सक्ने सम्भावना उत्तिकै रहेको छ। त्यसैले आजको भिडियो नै निकै नै महत्त्वपूर्ण रहेको छ कर्णाली प्रदेशको लोकसेवा दिनेहरूको लागि। त्यसै सम्बन्धी आज हामी यसको विशेष डाटाहरू चाहिँ छलफल गर्नेछौँ। कुन डाटा कतिको रहेको छ, पछिल्लोभन्दा अहिले कतिको चेन्ज भएको छ, त्यो कुरा ध्यानमा राख्नुपर्ने हुन्छ र पछिल्ला डाटासँग पनि हामी कम्पेयर गर्छौँ। 76-77 को डाटासँग पनि हामी कम्पेयर गर्छौँ कि पहिला कति थियो अहिले कति छ भनेर। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला कृपया तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। जो कोही पनि लोकसेवा दिँदैछन् उनीहरूको लागि महत्त्वपूर्ण हुनेछ। साथीहरू, अब चाहिँ हामी भिडियोतर्फ लागौँ। साथीहरू, म अघि नै भने कि यो चाहिँ 2700 अर्थात् 27th एनुअल रिपोर्ट रहेको छ। योभन्दा पहिलाको चाहिँ 2600 रहेको थियो भने यो चाहिँ 2700 रहेको छ। यो पनि एउटा एमसिक्यूमा सोध्न सक्छ कि भर्खर जारी भएको 77-78 को एनुअल रिपोर्ट चाहिँ कति एनुअल रिपोर्ट हो भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा थाहा हुनुपर्छ कि यो चाहिँ 2700 हो भनेर। यो पनि एउटा तपाईँको पर्न सक्छ भिभिआईमा। अब चाहिँ हामी यहाँ स्क्रिनमा हेर्न सक्छौँ। हामी यसमा सर्वप्रथम हामी हेरौँ पब्लिक हस्पिटलको, यहाँ भनेको चाहिँ पब्लिक हस्पिटल र कर्णालीको कुरा गर्ने हो भने कर्णालीमा चाहिँ हाल 77-78 को डाटाको हिसाबले चाहिँ 27 जम्मा पब्लिक हस्पिटल रहेको छ र नेसनल अर्थात् पुरै नेपालकै कुरा गर्ने हो भने 201 चाहिँ पब्लिक हस्पिटल रहेको छ। 201 पब्लिक हस्पिटल र यो पछिल्लो डाटाको कुरा गर्ने हो भने 76-77 को डाटाको कुरा गर्ने हो भने चाहिँ कर्णालीमा चाहिँ 146 भनेर दिएको रहेछ। डाटाको हिसाबले चाहिँ 146 रहेको छ। मेबी यो मिस्टेक हुनसक्छ साथीहरू, तर डाटाको कुरा गर्ने हो भने, एनुअल रिपोर्टको कुरा गर्नु हो, त्यहाँ 146 नै दिएको छ। तर तपाईँ नेटमा सर्च गर्नुभयो या विभिन्न राइटरको बुकहरू हेर्नुभयो भने त्यहाँ 16 भनेर दिएको छ। यदि हामी रिपोर्टको मान्ने हो भने 146 नै हामीले मान्नुपर्छ। त्यस्तै नेक्स्ट हेऱ्यौँ हामी, नेक्स्ट रहेको चाहिँ पिएचसिसी अर्थात् प्राइमेरी हेल्थ केयर सेन्टर र यो चाहिँ कर्णाली प्रदेशमा चाहिँ जम्मा 12 हाल 12 रहेको छ हालको डाटाको हिसाबले र नेपालभरिमा चाहिँ 189 रहेको छ भने, पछिल्लो डाटाको कुरा गर्ने हो भने पछिल्लो डाटामा चाहिँ 14 रहेको छ। 14 76-77 को डाटामा चाहिँ 14 पिएचसिसी रहेको छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो हेल्थ पोस्ट अर्थात् स्वास्थ्य चौकी। हाल कर्णालीमा चाहिँ हालको डाटाको हिसाबले 342 हेल्थ पोस्ट रहेको छ र नेपालभरिमा जम्मा 3794 रहेको छ
र त्यस्तै पछिल्लो डाटाको कुरा गर्ने हो भने हेल्थ पोस्टको संख्या चाहिँ कर्णालीमा 328 रहेको थियो भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो नन पब्लिक फेसिलिटिज भनेर, नन पब्लिक फेसिलिटिजमा चाहिँ गभर्मेन्ट हस्पिटल बाहेकका, अर्थात् गभर्मेन्ट हेल्थ सर्भिस बाहेकका, जस्तै कि प्राइभेट सेक्टरका क्लिनिकहरू भयो, हस्पिटलहरू भयो, त्यो चाहिँ कर्णाली प्रदेशमा जम्मा 57 रहेको छ हालको डाटाको हिसाबले, र नेपालभरिमा चाहिँ 2082 अर्थात् 2082 रहेको छ। र पछिल्लो डाटाको कुरा गर्ने हो भने कर्णालीमा चाहिँ 67 अर्थात् 67 नन पब्लिक फेसिलिटिजहरू रहेको थियो भन्ने हामी यहाँ बुझ्न सक्छौँ। साथीहरू, यो त हामीले कुरा गऱ्यौँ कि हेल्थ फेसिलिटिज कतिको रहेको छ कर्णाली प्रदेशमा अहिलेको डाटाको हिसाबले वा पछिल्लो डाटाको हिसाबले वा नेसनल लेभलमा कति छ भनेर त्यो हामीले हेऱ्यौँ। साथीहरू, यो अर्को डाटा पनि हाम्रो लागि त्यति महत्त्वपूर्ण छैन। यदि तपाईँलाई महत्त्वपूर्ण लाग्छ भने हेर्न सक्नुहुन्छ हेल्थ फेसिलिटिज एन्ड एफसिएचबी रिपोर्टिङ स्ट्याटस, अर्थात् जुन रिपोर्टिङ फर्मेट हुन्छ त्यो कतिको प्रभावकारी छ, कति प्रतिशत चाहिँ काम भइरहेछ र कति प्रतिशत रिपोर्टिङ भइरहेछ, त्यो डाटा यहाँ दिएको छ पब्लिक हस्पिटल पिएचसी हेल्थ पोस्टहरूको, त्यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। मैले चाहिँ मोस्ट इम्पोर्टेन्ट डाटाहरू मात्र डिस्कस गरिरहेको छु तपाईँसँग। अब चाहिँ हामी अर्को डाटातर्फ जान्छौँ जुन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ, त्यो डाटातर्फ मात्र हामी फोकस गर्छौँ। अब चाहिँ हामी साथीहरू हेर्छौँ यहाँ इम्युनाइजेसनको, इम्युनाइजेसन हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन जान्छ कि इम्युनाइजेसन कतिको प्रभावकारी रहेको छ, कतिको कभरेज रहेको छ, कति सक्सेसफुल रहेको छ, त्यो हामी हेर्दैछौँ। यहाँ हामी सर्वप्रथम कुरा गरौँ यहाँ बिसिजी कभरेजको, बिसिजी जुन चाहिँ एक वर्षभित्रमा दिइन्छ, यसको कभरेज चाहिँ कर्णालीमा चाहिँ जम्मा 107% रहेको छ। साथीहरू, यो डाटाहरू पनि हामीले केही केही मिस्टेक पाउन सक्छौँ डाटाहरूमा, र त्यो कसरी मिस्टेक हुन्छ त्यो मलाई पनि थाहा भएन, तर डाटा हो, हामीले डाटाको हिसाबले चल्नुपर्छ। हामीले आजसम्म सुनेको यही हो कि जे कुरा पनि 100%भन्दा माथि हुन्न भनेर, तर यहाँ कसरी बिसिजी कभरेज 107% आएको हो, तर डाटाको हिसाबले चल्ने हो भने 107% रहेको छ, र नेसनलको कुरा गर्ने हो भने नेसनल लेभलमा चाहिँ 91% चाहिँ कभरेज रहेको छ लेटेस्ट डाटाको हिसाबले, र पुरानो डाटाको कुरा गर्ने हो भने 76-77 डाटाको हिसाबले चाहिँ कर्णालीमा चाहिँ जम्मा 93% रहेको थियो, 93%। त्यस्तै नेक्स्ट हेरौँ हामी डिपिटी, हेपाटाइटिस बी र एचआइभी हेमोफिलस इन्फ्लुएन्जा, यो चाहिँ तिनवटा, यो त्यसको तिनवटा डोज हुन्छ जसलाई हामी पेन्टा भ्यालेन्ट भनेर पनि भन्छौँ, र यसको कभरेजको कुरा गर्ने हो भने यो चाहिँ 101% रहेको छ, अर्थात् 101% रहेको छ हालको डाटाको हिसाबले, र नेसनल लेभलमा चाहिँ 87% रहेको छ। त्यस्तै यदि हामी कर्णालीको पछिल्लो डाटाको कुरा गर्ने हो भने त्यस्तो अवस्थामा यो चाहिँ 89% रहेको थियो भन्ने कुरा ध्यानमा राख्नुहोला, 89%। त्यस्तै नेक्स्ट हेरौँ हामी MR2 कभरेज, अर्थात् मिजल्स रुबेला भ्याक्सिन दोस्रो डोजको कुरा गरिरहेको छु, पहिलो डोज होइन दोस्रो डोज, जुन चाहिँ 15 महिनामा दिइन्छ त्यसको कुरा गरौँ। यो चाहिँ हालको डाटाको हिसाबले कर्णालीमा चाहिँ जम्मा 92 अर्थात् 92% कभरेज रहेको छ, र नेसनल लेभलमा चाहिँ 81% कभरेज रहेको छ। त्यस्तै पछिल्लो डाटाको हिसाबले कुरा गर्नु, पछिल्लो डाटामा चाहिँ यो कर्णालीमा चाहिँ 78% कभरेज रहेको थियो। त्यस्तै नेक्स्ट हेरौँ हामी फुल्ली इम्युनाइज चिल्ड्रेन, अर्थात् कति पर्सेन्ट बच्चाहरू छन् जसले चाहिँ पूर्ण रूपमा चाहिँ खोप लगाएका छन्, त्यसको कुरा गर्ने हो भने चाहिँ कर्णालीमा चाहिँ 89% रहेको छ, 89% कर्णालीमा हालको डाटाको हिसाबले, र नेपालभरिमा चाहिँ 78% रहेको छ भन्ने कुरा हेर्नुहोला। र यदि पछिल्लो डाटाको कुरा गर्ने हो भने यो चाहिँ कर्णालीमा चाहिँ जम्मा 74% रहेको थियो। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो
ड्रपआउट रेट ऑफ पेंटा भैलेंट डीपीटी हेपेटाइटिस बी यानी कि पेंटा भैलेंट 1 vs 3 कवरेज अर्थात यो पेंटा भैलेंट को 3 वटा डोज मध्य 2टा डोज या 3 वटा डोज में फर्स्ट डोज र थर्ड डोज लाई कंपेयर गर्दाखेरि चाहिँ ड्रपआउट रेट कति रहेको छ भन्ने कुरा यहाँ दिएको छ जुन चाहिँ कर्णालीमा 2.7% रहेको छ र नेशनल लेभलमा चाहिँ 1% रहेको छ र पछिल्लो डाटाको कुरा गर्ने हो भने कर्णालीमा चाहिँ यसको ड्रपआउट रेट 8.5% रहेको थियो 8.5% त्यस्तै नेक्स्ट रहेको छ प्रेग्नेन्ट वुमेन हु रिसिभ टिडी 2 एन्ड टिडी 2+ अर्थात् प्रेग्नेन्ट वुमेनले चाहिँ टिडी भन्ने भ्याक्सिन लगाउनु पर्छ टिटानस डिप्थेरिया प्रेग्नेन्सीको 3 महिनापछि र 4th महिनामा र यो चाहिँ कतिको यसको कभरेज रहेको छ यो चाहिँ कर्णाली प्रदेशमा चाहिँ जम्मा 73% कभरेज रहेको छ भने नेसनल लेभलमा मात्र 60% रहेको छ र पछिल्लो डाटाको हिसाबले चाहिँ यो कर्णालीमा चाहिँ जम्मा 65% रहेको थियो अर्थात् हामीले हेर्न सक्छौँ कि यो जे पनि इम्युनाइजेसनको कभरेजहरू रहेको छ त्यो चाहिँ कर्णाली प्रदेशमा पहिलाको भन्दा बढ्दै गएको छ र यो ड्रपआउट रेट चाहिँ घट्दै गएको अवस्था छ साथीहरू यहाँ छेउमा तपाईँलाई यहाँ टार्गेट भनेर पनि दिएको छ नेसनल टार्गेट फर 2020 एन्ड 2030 अर्थात् कतिको टार्गेट थियो भन्ने कुरा त्यो चाहिँ यहाँ दिएको छ जसमध्ये हाम्रो टार्गेटमा रहेको छ डिपिटी पेन्टा भ्यालेन्टको लागि 2020 सम्ममा चाहिँ 90% टार्गेट थियो र 30 सम्ममा चाहिँ 95% बढी पुर्याउने टार्गेट रहेको छ त्यस्तै नेक्स्ट चाहिँ फुल्ली इम्युनाइजको चाहिँ 2020 सम्म 90% थियो भने 2030 सम्म चाहिँ 95% रहेको छ टार्गेट र ड्रपआउट रेट फर पेन्टा भ्यालेन्टमा चाहिँ 2020 सम्ममा चाहिँ लेस देन 10% पुर्याउने टार्गेट थियो र 2030 सम्ममा चाहिँ लेस देन 5% चाहिँ पुर्याउने टार्गेट रहेको छ साथीहरू यो डाटा हाम्रो रहेको थियो इम्युनाइजेसन अन्तर्गत अर्थात् इम्युनाइजेसन अन्तर्गत के कस्तो चाहिँ कभरेज रहेको छ त्यो हामीले डिस्कस गऱ्यौँ साथीहरू यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो रहेको छ हाम्रो न्युट्रिसन प्रोग्राम अन्तर्गतको यो त्यति भिभिआई रहेको छैन यदि तपाईँ हेर्न चाहनुहुन्छ भने यो डाटा तपाईँ हेर्न सक्नुहुन्छ यसमध्ये एउटा इम्पोर्टेन्ट म यहाँ के हेर्दैछु भने प्रेग्नेन्ट वुमन हु रिसिभ 180 डे ट्याब्लेट अफ आइरन अर्थात् प्रेग्नेन्ट वुमेनले चाहिँ आइरन चक्की खानु पर्दछ र त्यो चाहिँ कर्णाली प्रदेशमा चाहिँ 74% रहेको छ र नेपालभरिमा चाहिँ जम्मा 45% रहेको छ भन्ने कुरा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो न्युट्रिसन प्रोग्राम अन्तर्गत चाहिँ रहेको छ साथीहरू प्रेग्नेन्ट वुमन जसमा हामीले 74% हेऱ्यौँ नेपालभरिमा जम्मा 45% रहेको छ मात्र र यो चाहिँ यो 74 भनिएको छ यो चाहिँ पछिल्लो डाटाको हिसाबले लगभग 58% रहेको थियो भन्ने कुरा हामीले बुझ्नुपर्दछ साथीहरू अब चाहिँ हामी यसमध्ये अर्को इम्पोर्टेन्ट डाटा हामी हेर्छौँ जुन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ त्यो मात्र हामीले कभर गरिरहेका छौँ बाँकी तपाईँहरू हेर्न सक्नुहुन्छ अब चाहिँ हामी अलि सेफ मदरहुडको कुरा गरौँ सेफ मदरहुडमा हामीलाई केही आवश्यक रहेको छ जसमा हामी कुरा गरौँ प्रेग्नेन्ट वुमेन हु एटेन्ड फर्स्ट एएनसी भिजिट एट एनी टाइम अर्थात् त्यस्तो प्रेग्नेन्ट महिलाहरू जसले चाहिँ पहिलोपल्ट भिजिट गरिएका थिए हेल्थ फेसिलिटी कुनै पनि समयमा जसको चाहिँ कर्णाली प्रदेशमा चाहिँ 125% रहेको छ भने नेसनल लेभलमा चाहिँ 101% रहेको छ र यो पछिल्लो डाटाको हिसाबले चाहिँ 130% रहेको थियो कर्णालीमा भन्ने कुरा बुझ्नुपर्छ त्यस्तै प्रेग्नेन्ट वुमेन हु एटेन्ड 4 ANC भिजिट एज पर प्रोटोकल अर्थात् एज पर प्रोटोकलको हिसाबले हामीले चाहिँ 4 पटक चाहिँ प्रेग्नेन्ट वुमेनलाई चाहिँ हेल्थ पोस्ट भिजिट गर्नुपर्ने हुन्छ 4 महिना 6 महिना यो होइन साथीहरू यो चाहिँ हामी म अर्को कुरा गर्न थालेँ यो भिडियो एक्सरेको कुरा गर्न थालेँ मैले यो चाहिँ हाम्रो
चार पटक रहेको हुन्छ, जसमा हामीले टिडी भ्याक्सिनहरू अथवा मोनिटरिङहरू बिपी मोनिटरिङहरू गर्छौँ, त्यसको कुरा चाहिँ हाम्रो फोहोर चारचोटि चाहिँ भिजिट गर्नै पर्छ भन्ने कुरा, र त्यसमा चाहिँ हाम्रो रहेको छ कर्णालीको लेटेस्ट डाटा 91%, र होल नेपालको चाहिँ 70% रहेको छ, र पछिल्लो डाटामा चाहिँ कर्णालीमा चाहिँ यसको 66% रहेको थियो भन्ने हामी बुझ्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ इन्स्टिट्युसनल डेलिभरी अर्थात् हेल्थ फेसिलिटिजमा गएर डेलिभरी गराउनेको पर्सेन्टेज चाहिँ 87% रहेको छ हाल डाटा, नेपालभरिमा चाहिँ 65%, र पछिल्लो डाटाको हिसाबले चाहिँ यो चाहिँ कर्णालीमा 78% रहेको थियो। त्यस्तै नेक्स्ट कुरा गरौँ हामी डेलिभरीज कन्डक्टेड बाई एसबी अर्थात् स्किल बर्थ एटेन्डेन्टले डेलिभरी गरेको चाहिँ डाटा कर्णालीमा 70%, होल नेपालमा चाहिँ 61%, र पछिल्लो डाटाको हिसाबले चाहिँ 62.7% रहेको छ कर्णालीको डाटा। त्यस्तै नेक्स्ट रहेको छ हाम्रो मदर्स हु ह्याड 3 PNC चेकअप एज पर प्रोटोकल अर्थात् बच्चा पाइसकेपछि पनि 3 चोटि चाहिँ हेल्थ फेसिलिटीमा भिजिट गर्नुपर्ने हुन्छ, र त्यसको डाटा चाहिँ कर्णालीमा 40% रहेको छ, नेपालभरिमा 25%, र पछिल्लो डाटाको अनुसार कर्णालीमा चाहिँ यो 29% रहेको थियो। साथीहरू, अहिले डिस्कस गरेको यो डाटाहरू पनि हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ सेफ मदरहुड अन्तर्गत। अब चाहिँ हामी नेक्स्ट हेरौँ, नेक्स्ट हामी कुरा गरौँ फ्यामिली प्लानिङ अन्तर्गतको। यो फ्यामिली प्लानिङ अन्तर्गतको पनि हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ, जसमा हामी कुरा गर्छौँ सिपिआर अनएडजस्टेडको, र यो सिपिआर अनएडजस्टेडको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो हाल चाहिँ 77-78 डाटाको हिसाबले चाहिँ 37 रहेको छ, 37%, र होल नेपालमा चाहिँ 39% रहेको छ। र स्पेसिङ मेथडको कुरा गर्यो भने स्पेसिङ मेथडमा चाहिँ कर्णालीमा चाहिँ 19% रहेको छ भने होल नेपालमा चाहिँ जम्मा 11% रहेको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। नेक्स्ट रहेको छ हाम्रो FCHB प्रोग्राम अन्तर्गतको, यो पनि हाम्रो लागि निकै महत्त्वपूर्ण रहेको छ, जसमा हामी नम्बर अफ FCHB हेर्दैछौँ अर्थात् हाल चाहिँ कर्णाली जिल्लामा कति FCHB रहेको छ त्यो हामी हेर्दैछौँ। साथीहरू, हाल चाहिँ कर्णालीमा चाहिँ 4243 अर्थात् 4243 FCHB रहेको छ, जसमध्ये नेपालभरिमा चाहिँ 4949605 रहेको छ अर्थात् 49605 चाहिँ नेपालभरिमा FCHB रहेको छ, जसमध्ये चाहिँ 4243 चाहिँ कर्णाली प्रदेशमा रहेको छ, र पछिल्लो डाटाको हिसाबले चाहिँ 4244 रहेको थियो कर्णालीमा, 4244 रहेको थियो। अर्को चाहिँ यसैमा हाम्रो चाहिँ पर्सेन्टेज अफ मदर ग्रुप मिटिङ रहेको छ, यो चाहिँ 94% रहेको छ कर्णालीमा, र नेपालभरिमा चाहिँ 89% रहेको छ। यो डाटा पनि हाम्रो लागि इम्पोर्टेन्ट हो। नेक्स्ट हेरौँ हामी साथीहरू, यो COVID-19 को डाटा पनि मेबी इम्पोर्टेन्ट हुनसक्छ, तर म यसको बारेमा डिस्कस गर्दिनँ, तपाईँ यहाँ स्क्रिनमा छ, तपाईँ कपी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यो PDF चाहिन्छ भने कृपया डिस्क्रिप्सनमा हेर्नुहोला, म यो 77-78 को पनि अर्थात् यो पछिल्लो एनुअल रिपोर्ट पनि र अहिलेको एनुअल रिपोर्ट गर्ने डाउनलोड लिङ्क पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँ डाउनलोड गरेर तपाईँलाई इम्पोर्टेन्ट पर्ने डाटाहरू कपी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो के छ भने COVID-19 धेरै सोध्ने भनेको चाहिँ धेरैचोटि सोध्ने भनेको चाहिँ कुन भाइरसले गर्दा चाहिँ यो लाग्ने हो, यसको DNA RNA टाइप के कस्तो रहेको छ, त्यो धेरै सोधिरहेको हुन्छ भने डेटहरू सोधिरहेको हुन्छ कि कहिले पेन्डेमिक घोषणा गरियो, नेपालमा कहिले फर्स्ट केस देखा पऱ्यो, त्यस्तो केसहरू सोधिरहेको हुन्छ। यदि इन द केस कहीँ नम्बर सोधियो भने, डाटा सोध्यो भने यो तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो मैले डिस्कस गरिनँ, अब हामी चाहिँ नेक्स्टको कुरा गरौँ। नेक्स्ट यहाँ मलेरिया प्रोग्राम अन्तर्गतको पनि रहेको छ, तर यो मलेरियाबाट धेरै सोधिरहेको हुँदैन, त्यसैले यसको बारेमा हामी न कुरा गरौँ। हामी नेक्स्ट यसमा हामी कुरा गरिरहेका छौँ ट्युबरकुलोसिसको, हामी यसमा अलि हेर्छौँ
ट्युबरकुलोसिस अन्तर्गत चाहिँ केस नोटिफिकेसन रेट बनेर रहेको छ र यो चाहिँ कर्णाली प्रदेशमा चाहिँ 65% रहेको छ केस नोटिफिकेसन रेट र होल नेपालमा चाहिँ 95% रहेको छ र पछिल्लो डाटाको कुरा गर्ने हो भने यो केस नोटिफिकेसन चाहिँ 69% रहेको थियो कर्णालीको लागि हाल यो अलि घटेर गएछ पहिला 69 थियो अहिले चाहिँ जम्मा 65 रहेको छ र ट्रिटमेन्ट सक्सेस रेट टिबीको ट्रिटमेंट सक्सेस रेट चाहिँ कर्णालीमा 93% रहेको छ र होल नेपालमा 91% रहेको छ भने कर्णालीको पछिल्लो डाटाको हिसाबले चाहिँ यो जम्मा 86% ट्रिटमेन्ट सक्सेस रेट रहेको थियो पछिल्लो डाटाको हिसाबले साथीहरू यसमा हामी अलि लेप्रोसीको पनि हेर्छौँ लेप्रोसीमा हामीले न्यू केस डिटेक्सन रेट पर 1 लाख पपुलेसन भनिएको छ जसमध्ये कर्णालीमा चाहिँ 3.7% रहेको छ भने होल नेपालमा 7.2% रहेको छ र यसको चाहिँ पछिल्लो डाटाको हिसाबले चाहिँ 3.1 रहेको थियो केस डिटेक्सन रेट त्यस्तै प्रिभ्यालेन्स रेटको कुरा गर्ने हो भने पर 10,000 पपुलेसन अन्तर्गत यो चाहिँ 0.4 रहेको छ कर्णालीमा र होल नेपालमा 0.7 रहेको छ र पछिल्लो डाटाको हिसाबले चाहिँ यो चाहिँ 0.5 रहेको थियो कर्णाली प्रदेशको यो डाटा पनि हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ त्यस्तै नेक्स्ट यहाँ तपाईँ एचआइभी एड्सको बारेमा पनि हेर्न सक्नुहुन्छ साथीहरू नम्बर अफ न्यू पोजिटिभ केसेस कर्णालीमा चाहिँ 30 रहेको छ होल नेपालमा चाहिँ 29 से 44 रहेको छ पोजिटिभ केसेसको यो चाहिँ हाम्रो एचआइभी र एसटिआई अन्तर्गतको पोजिटिभ केसेसहरू एचआइभी एड्स र एसटिआई दुवैको हो एचआइभी एड्सको मात्र होइन यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ साथीहरू यो डाटा हामीहरूले हेऱ्यौँ साथीहरूले हाम्रो यो डिओएचएस एनुअल रिपोर्ट अर्थात् जुन हामीले डिस्कस गऱ्यौँ डिपार्टमेन्ट अफ हेल्थ सर्भिसेसले जारी गरेको 27th एनुअल रिपोर्ट जुन चाहिँ आर्थिक वर्ष 77 र 78 रिपोर्ट हो त्यसमा हामीले धेरै डाटाहरू डिस्कस गऱ्यौँ जुन हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ अब चाहिँ हामी अझै केही डाटा हेर्छौँ त्यो डाटा हाम्रो एनडिएचएस 2016 अनुसार हुनेछ र त्यो पनि हाम्रो लागि इम्पोर्टेन्ट रहन्छ किनभने त्यो पनि लोकसेवामा सोधिरहेका हुन्छौँ अब चाहिँ हामी त्यस डाटातर्फ जाउँ कि त्यो डाटामा के कस्तो डिफरेन्स रहेको छ के कस्तो कुरा रहेको छ साथीहरू यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ कर्णालीको स्पेसल डाटा रहेको छ एनडिएचएस 2016 हिसाबले यसमा हामीहरू केही इम्पोर्टेन्ट डाटा हेर्छौँ जुन चाहिँ एनुअल रिपोर्टमा रहेको थिएन त्यो हामी हेर्दैछौँ यसमा हामीले सर्वप्रथम हेरौँ सिएमआर अर्थात् चाइल्ड मोर्टालिटी रेट यो कर्णाली प्रदेशमा चाहिँ 58% रहेको छ त्यस्तै नेक्स्ट रहेको छ हाम्रो आइएमआर इन्फ्यान्ट मोर्टालिटी रेट यो चाहिँ 47% रहेको छ कर्णाली प्रोभिन्समा त्यस्तै अर्को रहेको छ यसमा एनएमआर न्योनाटल मोर्टालिटी रेट यो चाहिँ 29% रहेको छ 29% कर्णालीमा त्यस्तै एएनसी बाई एसबिए अर्थात् एन्टिनेटल चेकअप बाई स्किल बर्थ एटेन्डेन्ट यो चाहिँ 73% रहेको छ कर्णालीमा त्यस्तै फोर्थ एएनसी भिजिट अर्थात् 4 पटक भिजिट गरेकोमा चाहिँ 47.3% रहेको छ कर्णाली प्रोभिन्समा त्यस्तै एलबिडब्ल्यु अर्थात् रो बर्थ वेटको कुरा गर्नु यसको डाटा चाहिँ 13.8% रहेको छ 13.8% भिटामिन ए कभरेजको कुरा गर्ने हो भने यो चाहिँ 92.9% रहेको छ त्यस्तै एनिमिया अर्थात् 6 महिनादेखि 59 महिनाको बच्चामा एनिमियाको कुरा गर्ने हो भने यो चाहिँ 48.4% रहेको थियो त्यस्तै एनिमिया इन 15 to 49 एज ग्रुप वुमेन अर्थात् 15 देखि 49 वर्षको महिलामा चाहिँ एनिमियाको कुरा गर्यो भने 34.9% चाहिँ यसको डाटा रहेको छ त्यस्तै एसटिएन इन फिमेल अर्थात् फिमेलमा हाइपरटेन्सनको कुरा गर्ने भने 15 वर्ष या त्योभन्दा माथिको कुरा गर्ने हो भने यो चाहिँ 10.1% रहेको छ साथीहरू यो चाहिँ हाम्रो त्यस लागि त्यति इम्पोर्टेन्ट भएन हाम्रो यसमा अर्को हाम्रो इम्पोर्टेन्ट रहेको छ एआरआई अन्डर 5 इयर चाइल्डमा यसको डाटाको कुरा गर्नु भयो यो चाहिँ हाम्रो 3.4% रहेको छ एआरआई त्यस्तै टिएफआर टोटल फर्टिलिटी रेटको कुरा गर्ने हो भने यो चाहिँ 2.8 रहेको छ एनडिएचएस 2016 डाटा हेर्दैछौँ हामी र स्टन्टिङको कुरा गर्ने हो भने स्टन्टिङ चाहिँ 55 रहेको छ त्यस्तै फुल्ली इम्युनाइजको कुरा गर्ने हो भने यो चाहिँ 75%
प्रयोगको छ फुल्ली इम्युनाइज्ड साथीहरु फुल्ली इम्युनाइज्ड हामी कुरा गर्दाखेरि चाहिँ 77 र 78 को डाटा हाई रिव्यू हामीले डीओएचएस जसमा चाहिँ 89% रहेको छ र एनडीएचएस 2016 को हिसाबले चाहिँ 75% रहेको छ त्यो हामीले हेर्यौँ त्यस्तै हामीले नेक्स्ट यसमा हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ लाइफ एक्सपेक्टेन्सी अर्थात् कर्णाली प्रदेशको चाहिँ लाइफ एक्सपेक्टेन्सी कति रहेको छ यो चाहिँ 65.6 इयर रहेको छ 65.6 वर्ष र एनसिडिआईको कुरा गर्ने हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्ने हो भने यो चाहिँ 0.41 चाहिँ रहेको छ हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स साथीहरू हाम्रो लागि इम्पोर्टेन्ट हुने डाटाहरू मैले डिस्कस गरिसकेँ र बाँकी डाटा पनि तपाईँ हेर्न सक्नुहुनेछ त्यसको डाउनलोड लिङ्क म डिस्क्रिप्सनमा दिन्छु 26th र 27th दुबई एनुअल रिपोर्टको चाहिँ डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा दिइहाल्छु त्यहाँबाट तपाईँ डाउनलोड गरेर एक्स्ट्रा डाटाहरू हेर्न सक्नुहुन्छ साथीहरू आजको भिडियो कस्तो लाग्यो कृपया यसबारे प्रतिक्रिया दिनुहोला र तपाईँहरूको जो साथी पनि लोकसेवाको लागि प्रिपेयर गर्दैछ उहाँहरूसँग सेयर गर्नुहोला एन्ड लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ